यस भक्तपुर नगरपालिकामा हाम्रो राष्ट्रिय कला गौरवको कला भक्तपुरको राष्ट्रिय कला सङ्ग्रहालय भवनको पुनर्निर्माण सम्बन्धी हामी छलफल कार्यक्रमहरू यस छलफल कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, यस छलफल कार्यक्रमका प्रमुख अतिथि एवं माननीय सांसद प्रेमज्वालज्यू, दार्जिलिङमा रहनुभएका सम्पूर्ण दिग्गजहरू र यहाँ उपस्थित सम्पूर्ण दिग्गजहरू, आमन्त्रित विभिन्न सङ्घ संस्थाका महानुभावहरू, प्राध्यापक साथीहरू एवं जनप्रतिनिधि साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, आर्किटेक्ट साथीहरूमा हार्दिक नमस्कार टपाउन चाहन्छु। आज मैले यस राष्ट्रिय गौरवको यस कला सङ्ग्रहालयको एउटा प्रेजेन्टेसन दिने गरिरहेको छु। यो सुरु गर्नको लागि म यहाँहरू समक्ष हामीले यस राष्ट्रिय सङ्ग्रह कला सङ्ग्रहालयको छलफल कार्यक्रम जस्तै गरिकन अगाडिको पनि धेरै सम्पदाहरूमा छलफल गरिसकेका छौँ। गत फागुन 28 गतेदेखि हामीले भैरवनाथ मन्दिरको चाहिँ यसरी नै विज्ञहरूको सामा हामीले यसरी छलफल कार्यक्रम गरेका छौँ र सोही अनुरूप अहिले हामीले अध्ययनको अन्तिम चरणमा पुर्याइसकेका छौँ र पुनर्निर्माणको लागि तयारी अवस्थामा छौँ। त्योभन्दा अगाडि पनि हामीले भक्तपुरमा 860 सम्पदाहरू रहेको र जसमा चाहिँ 2072 सालको भूकम्पले 116 सम्पदाहरू क्षति पुर्याएकोमा कतिपय सम्पदाहरू पुनर्निर्माण भइसकेको र धेरैवटा पुनर्निर्माणको क्रममा रहेको यहाँ सम्पूर्णलाई अवगतै छ। र योभन्दा अगाडि पनि वर्ष यो राष्ट्रिय कला सङ्ग्रहालय भवनको चाहिँ पुनर्निर्माण गर्नको लागि हामीले अध्ययनको क्रममा चाहिँ 2074 साल वैशाख 12 दिनमा एउटा यसरी नै अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ र यहाँहरू पनि धेरैजना विज्ञज्यूहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यही त्यसैलाई नै हामीले चर्चा दिएर अब पुनर्निर्माणमा कसरी जाने भन्ने छलफलमा छौँ र यस छलफलमा चाहिँ धेरै कुराहरू आइसकेको छ। रविन्द्रजीले पनि धेरै विस्तृत रूपमा भनिसक्नु भएको छ यसको इतिहासबारे, यहाँको सामाजिक एवं सांस्कृतिक महत्त्व के हो त त्यो राष्ट्रिय कला सङ्ग्रहालयको अथवा यहाँको झ्याको राष्ट्रिय कला सङ्ग्रहालय त धेरै पछि आएको त्यो यहाँको झ्या मालतीचोको त्यो दरबारको चाहिँ महत्त्व के हो, सामाजिक र सांस्कृतिक महत्त्व के हो भन्ने बारे पनि हामी छलफल गर्छौँ र भूकम्पबाट के कस्तो क्षति भयो त्यसको बारेमा पनि केही कुराहरू हामी राख्छौँ र भूकम्पपछिको पुनर्निर्माण हुँदाखेरि 18 शताब्दी 19 शताब्दीमा भएको परिवर्तनहरू के छ त ट्रान्सफर्मेसनको बारेमा पनि केही कुराहरू छलफल गर्छौँ भने संरक्षणका विधिहरू हाम्रा नारा डकुमेन्ट्स युनेस्कोले गरेको धेरै कुराहरूमा चाहिँ हामी छलफल गर्दै अगाडि बढ्नेछौँ र हामीले कसरी अवधारणा बनायौँ त भन्ने कुरा पनि हामी यहाँ छलफलको टपिक राखेका छौँ। यो मैले भनि राख्नु पर्दैन, हामीले यहाँको छा दरबार लगायत पशुपन्चाले दरबार र अहिलेको कला सङ्ग्रहालयको केही पिक्चर देखाउनु खोजेको र कस्तो छ त बर्ड्स आई भ्यू अथवा विहङ्गम दृश्य भन्ने रहेछ। यो बर्ड्स आई भ्यूमा हाम्रो लाल बैठक, हाम्रो कला सङ्ग्रहालय, पशुपन्चाले दरबार, गुम ढोका यहाँ देख्न सकिन्छ। अब परिचयमा जानुपर्दाखेरि भक्तपुर दरबार क्षेत्रको चाहिँ हाम्रो जुन लायकु भन्छ, लायकुको तर्फमा यो मालती चौक दरबार चाहिँ अवस्थित रहेको छ। हालको राष्ट्रिय कला सङ्ग्रहालय वा सिंहदवाखा दरबार अथवा मालती चौक चाहिँ प्रवेशद्वार, हाम्रो यो प्रवेशद्वार अघि नै पनि आइसकेको छ, प्रवेशद्वारको रूपमा रहेको छ। अनि यहाँ यो प्रवेशद्वारको पश्चिमतिर कला सङ्ग्रहालय भने पूर्वतिर चुनले पोतेको यो न्यु क्लासिकल दरबार जसलाई हामी लाल बैठकको रूपमा पनि हामी चिन्दछौँ। इतिहासमा हामी पठाउँदाखेरि चाहिँ
Raja Bhupatendra Mallale, yes, Durbar, again, upon the past, say, yes, a family, Gipra Bhaktamunam Company, to live Raisa, Nepal, ITAC, for the chain, copy is number 80 Smareko, satisfying refresh Durbar, print going on for you. This was a Sutra Se Patspana, say, Bhupatendra Mallale, UK Kaligar, I was up. One word of Nidman Gurunaku, like on Jan Durbar, Sinha Dwakha Durbar, Kaili, Yota, you know, is a theater, some composition, Kanti Burma, Masik, and Bhaktapur Masik, Malta, the Kaibosha. This was a her joke against the Lady Bhaktapur, the Rato Provis, Dwar, they say, Taros of Tapan, Haiko, Mandirajun, Niki, Santu, say, Yavada. मिल ना आपको सही ना तेरे पर हिस्ट्री का वर्क वाली चाहिए देखा उठ बंदरी को जी गो रहियो दरबार हम चाहिए उन्हाँ से हमें यार हमने भित्ति साउ भक्तपुर ठाकुर से बन जो भक्तपुर दरबार स्कर मने को सारा उन्हाँ से जो मध्य बाकी रहे तो जो मंदिर को ये वाला माला जी जो बनी हो अगर त्यां भीतर उत्कृष्ट कला को दुनिया धारण रहे कोड़ा आइए बनी जो अवस्थित था रहे सोचा इतने थी गणराज्य अंतर पानी उन्हें गरीब ना बनाइए कुछ हो रहा अगेन हम पूरा ऐसे की दोसा त्याको ठुलो यो सिंहा सही त्या अभिलेख हरो राखी कुछ था रहा अरे हमने पिक्चर में हरते सो और प्रसिद्ध डॉक्टर प्रसिद्ध लोचन सॉरी ये मंजा वहाँ वहाँ ले सही तीस माह भाई को जिन अभिलेख साथ ऐसा करने हमने एक्सप्लेन कर दिया ना बाबा और वहाँ ले सही कि वन बाबा सर यू मूर्ति है ना ये दुबई मूर्ति है अनुमान को मूर्ति रा निश्चित में वो मूर्ति संसार के लव उत्कृष्ट मूर्ति का रूप में लीने बने रहो वाले बहुत बाबा सर तरह पहला कोस्ट थी होता बना के यहाँ हमें देखना सबसे यो भूकंप आखार से एक सच्ची साल होना बहुत इस बंदा जब मेरा भूकंप पैसे की कुछ बंदा को ये नहीं ना ना हम जो तुम्हारे बच्चे को यहाँ यो आये नेपाल का दरबार को और सब इस तरह को सब तरह ये कोस्ट नहीं लाल बच्चे कसर की कॉलेज ने बनाया था बने रहा है हमने अध्ययन करने करता है जैसे कि बेचो बता है कि जंगल बहादुर राणा बनाए पड़ा फर्की पची भक्तपुर में से वहाँ को भाई जंगल बहादुर का भाई दिल कम से शायद से हमने भक्तपुर में भाई को बेचा वहाँ को दिल सब से को लगी मेरा ये दरबार बना को नहीं सरकार बनता मालती जन प्रारंभिक सुर पहला बुद्ध सुर अच्छे तो हराए को भरने को तैयार बड़ा आमले बुद्ध सब सो रहना सकाल में इस दरबार सिंह ने ही पूर्व तीर अर्थात स्वर्ण द्वार को भारत मानने या सही भाई को रतिस में नया सही में भित्री इंटीरियर पर ही कंपलीटली डिफरेंट हुआ तो भरने को ना आमले आइले पर ही डिफरेंट सब सो उन्हें इससे नब्बे में दूसरा ठुलो भूकंप वाला हरेक भूकंप में से त्यों लाल बच्चे से भागे को आवाज़ कर दियो रबाहत दूसरा बहुत तर साल को पैसा बार को भूकंप वाले बने इस लाल बच्चे पर से हो दरवाजा दरवाजे से ठुलो छेती पूरा आएगा दियो रब हमें ले अध्ययन करने का मन को पेंटिंग कॉलेज पढ़ा अध्ययन करने के लिए मासे हैं का संताल जाए पुनर्निर्माण करता है जाए पुराने सही में जानो परसा अपने सुझाव भरो आने दिन बाको दियो तो गणित सकिन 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 दे ना बने ना हमें फिर अध्ययन करो तो अपने क्रम में आते चित्र भरो अपने नॉवल के जिन पढ़े तो सुनो मन भायो तेज वाले राजमान सिहाले चाहे जिन मल्लकालीन दरबार रुचा यो अवस्था में रहे को रा उन्हें इससे एक मकोरी को पन वाली चीज कोर बाबत चित्र में हमने जितने प्रमाण रूप देखने सबसे तो से इसमें चाहे एक्सप्लेनेशन दिया है जैसे एकदम कलात्मक भगवान विभिन्न दिग्गज
इच्छाहरूले भरेको यस दरबार रहेको भन्ने कुरा पनि यहाँ विवरण रहेको छ र यहाँ चित्रकलाले चाहिँ देख्न हामीले देख्न सक्छौँ. अघि नै भनेको जस्तै यो ढाका छा कसरी भयो त भन्दाखेरि त्यो सिसा भारतबाट आएको र भारत त्यो सिसाको सिसालाई अब कसरी प्रस्तुत गर्ने भन्ने क्रममा चाहिँ भूपेन्द्र मल्ल राजाले चाहिँ जनतालाई पनि यो नयाँ चिजहरू देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ यसरी दरबार बनाएको भन्ने कुरा लीला भक्त मुनन कर्पूरजीले चाहिँ नेपालको संस्कृति तथा ऐतिहासिक दिग्दर्शन भन्ने पुस्तकमा राख्नुभएको रहेछ. यहाँको सामाजिक महत्त्व के छ त सोसियो कल्चरल इम्पोर्टेन्सेसहरू यहाँको यस सिंह ढाका दरबारको के रहेको छ त भन्ने हामीले अध्ययन गर्ने क्रममा मालती चुकको उत्तरी पर्खालमा नेपाल सम्बन्ध 818 कृतिको शिलालेखमा भक्तपुरमा वर्षैभरि मनाइने जात्रा चाडपर्व र अन्य नियमित कार्यक्रमहरूको अभिलेख पाइन्छ यो शिलालेखमा भनेर पुरुषोत्तम लोचनज्यूले नै यहाँले भन्नुभएको थियो. र त्यसै गरी हनुमान र नरसिंहको विशाल ढुङ्गे मूर्ति र यिनीहरूमा 1698 कुदिएको अभिलेख अघि नै पढिसक्नु भएको छ. अभिलेखसँग धार्मिक विश्वास पनि गाँसिएको छ भनेर लेखिएको रहेछ. र बिस्किट जात्रा बाहेक हरेक जात्राहरू चाहिँ सुरुवात हुने रहेछ. त्यो परम्परा रहेको पनि यहाँ हामीलाई थाहा भएको कुरा हो. र गाई जात्रा पर्वमा परा जुन खामचाहरू ल्याउने गरिन्छ यहाँबाट दुईचोटि तिनपटकसम्म भनेको छ. यहाँ तिनपटकसम्म चाहिँ यो ठाउँमा घुमाइन्छ. अब हामीले टेक्निकल्ली के हो त कस्तो छ त साँच्ची हो कि होइन किनभने एउटा आस्पेक्टबाट मात्रै हेर्न हुँदैन. टेक्निकल आस्पेक्टमा जाँदाखेरि पनि यो प्रमाण भइसकेको छ कि दाहक लेखकको र कला सङ्ग्रहालयको प्लिन्थ मिल्न आउँछ. र त्यस्तै गरेर द वाइट लाइनिङ अफ लार्ज बैठक स्टार्ट एट द फ्लोर लेभल अफ नेसनल आर्ट ग्यालरी जुन यहाँ देख्न सक्छौँ कन्टिन्युस टु द एन्ट्रेन्स अफ कलेज जोन चाहिँ योबाट यसबाट चाहिँ भित्र गएर तलेजु मन्दिरसम्म पनि जोडेको छ भन्ने कुरा देखाउँछ. र भुइँतल्लाको यो जुन लाइन छ लाल बैठकको पनि एउटै भएको देखिन्छ. अब थपिएकोमा हामीले टेक्निकल्ली हेर्दाखेरि यहाँ जोडिएको किनभने त्यो हाइटहरू सबै फरक भइसकेका छन् लाल बैठकमा अनि त्यसमा जोडिएको यहाँ देख्न सक्छौँ भने पुरानोमा चाहिँ त्यहीँनिर मिलेर गएको छ त्यो पनि हामीले अध्ययन गऱ्यौँ. र यहाँ भएको जति पनि त्रुणालहरू छन् यो त्रुणालहरू त्यही त्रुणालहरू चाहिँ यो लाल बैठकमा पनि प्रयोग भएको पाएका छौँ हामीले. यो पनि सेम नै छ. र हामीले सोसियो कल्चरल रिलिजियस आस्पेक्ट सँगसँगै हामीले टेक्निकल कुरा पनि गऱ्यौँ. त्यति मात्र भएर नपुग्दो रहेछ हामीले सम्पदाहरू संरक्षण गर्नको लागि हाम्रो विभिन्न ठाउँहरूबाट विभिन्न चार्टरहरू रहेको हुन्छ. त्यो चार्टरमा 1964 भेनिस चार्टरले के भन्छ भन्दो रहेछ त भन्दाखेरि ऐतिहासिक सम्पदाको धारणाले एकमात्र वास्तुकलाको कामलाई नअँगालेर र यसले समग्र ग्रामीण तथा सहरी वस्तुस्थिति जहाँ विशेष सभ्यताको प्रमाणलाई नै समेटेको हुन्छ. यो कुरा ठुल्ठुला कार्यहरूलाई मात्र नभएर साना ठुला कार्यहरूलाई पनि लागू हुन्छ जुन कार्यहरूले समेटिँदै जाँदा सांस्कृतिक महत्त्व बोकेको हुन्छ. भनेपछि त्यसको सांस्कृतिक महत्त्व अहिलेसम्म पनि यथावत छ है भनेर भन्ने कुरा यदि त्यो छ भनेदेखि हामीले बचाउनुपर्छ भन्ने कुरा यो भेनिस चार्टरले पनि देखाएको हामीले पायौँ. त्यस्तै गरेर अर्को भेनिस च्याप्टरको अर्को आर्टिकल नम्बर 7 चाहिँ कुनै पनि पुरानो प्रमाणहरू बलियो भयो भने पहिलेकै सम्पदामा फर्किन राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व र जिज्ञासा भएमा पुरानो शैलीमा फर्कन सक्ने प्रावधान पनि भेनिस चार्टर 1964 आर्टिकल 7 भनेको हुनाले सिंह ढाका दरबारलाई मल्लकालीन शैलीमा फर्काउनु पर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो. त्यसै गरेर अर्को चाहिँ नारा डकुमेन्ट अन अथेन्टिसिटी 1994 1994 कल्चरल एन्ड हेरिटेज डाइभर्सिटी भन्ने एउटा पोइन्ट छ. त्यसमा चाहिँ कुनै पनि समाज र संस्कृतिको
सम्बन्ध त्यस स्थानको मूर्त र अमूर्त सम्पदासँग गाँसेको हुनाले त्यसको सम्मान गर्नुपर्ने देखिन्छ। अघि हामीले जात्राहरू हरेक जात्रा त्यहाँबाट आउँछ, एउटै जात्रा एकै दिनको जात्रा पनि तिनचोटिसम्म त्यहाँ प्रोसेसन आउँछ भन्ने कुराहरू त्यहाँ प्रमाणित भइसकेको छ। त्यही भएर यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। त्यस्तै आफ्नो नारा डकुमेन्टकै भ्याल्यु एन्ड अथेन्टिसिटी भन्ने पोइन्टमा सबै प्रकारका सांस्कृतिक सम्पदाहरूको संरक्षण त्यस्ता सम्पदाको मूल्यसँग निर्भर रहेको हुन्छ। यी मूल्यहरूलाई बुझ्ने क्षमता केही हदसम्म जानकारीको स्रोत कति विश्वसनीय छ त्यसमा भर पर्छ। वास्तविकता थाहा पाउनको लागि त्यस्ता यस्ता स्रोतको वास्तविक ज्ञान र बुझाइ पहिलो आवश्यकताको आधार हो भन्नुहुन्छ भने चाहिँ हामीले त्यो पनि ओपन भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै गरेर अर्को नारा डकुमेन्टको पोइन्ट भ्याल्यु एन्ड अथेन्टिसिटीमै सम्बन्धित जानकारीको स्रोतको विश्वसनीयता र सांस्कृतिक गुणहरूको बुझाइ संस्कृति पिक्चर फरक हुन्छ र यसै संस्कृतिमा पनि फरक हुनसक्छ। यसै कारण निश्चित मापदण्ड टोक्न गाह्रो छ। सम्पदाको मूल्यहरू तिनीहरूको सांस्कृतिक सन्दर्भ अनुसार बुझिनु सम्पदाप्रति सम्मान गरेको हुनुपर्छ गरेको हुन्छ भनेर लेखेको रहेछ। भनेको जुन चाहिँ हामीले गर्न खोजेको हो त्यो चाहिँ संस्कृति प्रति पनि सम्मान हुनुपर्छ भन्ने कुरा नै यसमा आउँछ। र प्राचीन स्मारक ऐन 2013ले पुरातत्व विभाग नेपाल सरकारको पुरातत्व विभागले पनि के भनेको छ त भन्दाखेरि पर्याप्त प्रमाण तथा दस्तावेजहरू उपलब्ध भएको खण्डमा र नयाँ हस्ताक्षेपले हात रहेको ऐतिहासिक भवनको संरचनागत अखण्डता स्ट्रक्चरल इन्टेग्रिटीलाई असर नपार्ने भएमा त्यस्तो ऐतिहासिक भवनहरू यस अघिको शैलीमा पुनर्निर्माण गर्न सकिनेछ भनेर हाम्रो प्राचीन स्मारक ऐन 2013मा नै लेखिएको छ। त्यस्तै बुर्रा चार्टर भन्ने रहेछ 2013को अस्ट्रेलियाको, यदि कुनै स्थानबाट बनावट प्रयोग मूल्य संस्कृति आदिमा विविधता छ भने एउटा पक्षलाई महत्त्व दिन त्यो बेला मात्र सकिन्छ जुन बेला त्यो पक्षको अर्को विकल्प छैन र यसको संरक्षणको बढी सांस्कृतिक महत्त्व रहेको हुन्छ भनेको छ। अर्को गुरु चार्टरले नै अर्को के भन्छ त भने पुनर्निर्माणको लागि सम्बन्धित स्थान क्षतिका कारणले अपुरो भएको र त्यहाँ फेरि त्यही रूप दिन पर्याप्त प्रमाण रहेको हुनुपर्छ भन्नु छ जुन प्रमाण हामीले जुटाइसकेका छौँ। र अर्को पोइन्टमा चाहिँ कुनै स्थानको सांस्कृतिक महत्त्वको पुनरावृत्तिको लागि पनि पुनर्निर्माण हुनसक्छ भनेको छ। अब यो मात्रै पहिलो पटक होइन, पाटनको मङ्गल बजारमा अवस्थित भैरव मन्दिर अहिले पुनर्निर्माणको क्रममा छ, त्यो पनि जुन एउटा डोममा भूकम्प अगाडि थियो अब पुनर्निर्माण हुन त भूकम्प अगाडि नै त्यो पुनर्निर्माण त्यो पहिलाकै हाम्रो टेयर टेम्पल स्टाइलमै पुनर्निर्माण हुने क्रममा छ। अहिले चाहिँ फेरि दुई तिन दिन अगाडिको एउटा न्युजमा पनि आएको छ नर्वेले 1,90,00,000 चाहिँ डलर अथवा रुपियाँ दिएको छ यसलाई चाहिँ फेरि नेपाली शैलीमा नै पुनर्निर्माण गर्नको लागि यो सुरु भइसकेको छ। त्यसै गरेर इन्टरनेसनल्ली कस्तो छ त भन्ने कुरा हामीले अध्ययनको क्रममा एउटा के पायौँ त भन्दाखेरि एउटा अबु सिम्बल टेम्पल इजिप्टको अबु सिम्बल टेम्पल भन्ने जुन चाहिँ समुद्रको छेउमा बनाएको रहेछ, त्यसले चाहिँ हरेकचोटि समुद्रले को छाले चाहिँ बिगार्ने अवस्था त्यो हराउने अवस्था भएकोले गर्दाखेरि त्यहाँ हेरिटेजको विज्ञहरूले चाहिँ यसलाई चाहिँ स्थानान्तरण गरेको पनि पाइयो र यसरी त्यो सम्पदालाई चाहिँ प्रोटेक्ट गरेको पाइयो। र निष्कर्षमा भन्नुपर्दाखेरि अब हामीले प्रविधिलाई विकास गर्नेतर्फ लाग्नु बेस हुन्छ र हाम्रो हिजोको निर्माण प्रविधिलाई अब सुधार गर्दै जानुपर्छ किनभने हामीले फेरि पुनर्निर्माण गर्ने क्रममा त्यो मौलिक प्रविधिलाई मौलिक सामग्रीहरूबारे पनि हामीले नयाँ पुस्तालाई पनि सिकाउनु पर्नेछ। त्यसको लागि चाहिँ हामीले त्यो प्रविधिलाई पनि कसरी सुधार गर्दै लाने जुन चाहिँ हामीले बत्सला मन्दिरकोमा एउटा उदाहरणको रूपमा लिन सक्छौँ। बत्सला मन्दिरमा हरेकचोटि भूकम्पले भत्काएको अवस्था यहाँ सबैलाई थाहा छ र अहिले हामीले सुधार गऱ्यौँ तर मौलिक प्रविधिलाई नै जोडेर सुधार गरेका छौँ। त्यस्तै गरेर कुनै पनि निर्माण सामग्री र प्रविधि एउटै एकैपटक उच्च गुणस्तरको हुने नगरेको
प्रयोग गर्दै सिक्दै जाने भनेको प्रविधि पनि निर्माण सामग्रीहरू पनि र यस्ता कुराहरूलाई चाहिँ विश्वविद्यालयहरूमा पनि हाम्रो मौलिक निर्माण सामग्री र शैलीको अध्ययन अध्यापन तथा अनुसन्धान गर्नु गराउनु पर्ने जुन चाहिँ भइरहेको छ र त्यही अनुरूप अहिले पुनर्निर्माणको कामहरू पनि भइरहेको छ भन्ने कुरा म यहाँ चाहन्छु. नेपाली मौलिक निर्माण शैली र सामग्रीले बनेका भवनहरू सम्भावित भूकम्पबाट बचाउन कसरी सकिन्छ भन्ने कुरा अब अझ स्पष्ट हुने गरी हामीले अगाडि बढाउनुपर्छ, नयाँ पुस्तालाई सिकाउँदै जानुपर्छ र हाम्रा भावी पुस्तालाई चाहिँ यसबारे चाहिँ दिशा निर्देश पनि गर्नुपर्ने हुन्छ. सँगसँगै हाम्रा सम्पदाविदहरूले धेरैवटा यस्तै छलफलको कार्यक्रममा भन्नुभएको छ कि गरेका 79 चौकको चाहिँ एउटा उत्खननको कामहरू पनि गर्नुपर्छ र चाहिँ हाम्रो मल्लकालीन स्वरूपलाई चाहिँ फर्काउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने सल्लाह सुझाव पनि दिनुभएको छ. त्यही क्रममा हामीले यी कामहरू पनि गरिरहेका छौँ र गर्ने ती कामहरूलाई चाहिँ अगाडि बढाउने क्रममा पनि छौँ र यसले गर्दाखेरि पनि हामीले हाम्रा सम्पदाहरू एउटा हार्मोनियस इन्टिग्रेसन जुन त्यो वातावरण छ हाम्रो सम्पदाको वातावरणलाई जोगाउनको लागि पनि त्यो इन्टिग्रेटेड हुनु जरुरी छ र त्यो बिल्ट इन्भाइरोमेन्टमा चाहिँ एउटा जुन अहिले लाल बैठकको स्वरूप छ त्यो इन्टिग्रेटेड नभएको भन्ने हामी सबैजना नगरवासी सबैजनाले हामीले रिटेल बुद्धको सुटिङ हुँदाखेरि पनि देख्न पाएका छौँ कि त्यहाँ त्यो लाल बैठकलाई चाहिँ छोपिएको अवस्था छ. किन त भन्दाखेरि होमोजिनियस बिल्ट इन्भाइरोमेन्ट नभएको अथवा इन्टिग्रेटेड नभएको कारणले गर्दाखेरि नै हो र अब हामीले पुनर्निर्माण गर्दाखेरि चाहिँ यसलाई पनि ध्यान पुर्याएर नै गर्नुपर्छ भन्ने नै हो र हामीले जति पनि पिक्चरहरू देखायौँ ती सबै पिक्चरहरू जस्तै विभिन्न समयमा कोरेका चित्रहरू सिंह ढोका दरबार र मालती प्रवेशद्वार वा लाल बैठकको मल्लकालीन स्वरूपमा फर्काउनुको लागि यी सबै कुराहरू हामी छलफल गरिरहेका छौँ र हामीले भित्र इन्टिरियरमा हामीले म्युजियमहरू राख्न जुन यथावतै राख्न सक्छौँ जुन चाहिँ पाटन म्युजियमले गरिसकेको छ र अब हामीले प्रपोज कसरी गरेका छौँ त भनेर यहाँ सानो यो नै फिक्स होइन, यो हामीले छलफलको क्रममा सर्टन चेन्जेसहरू ल्याउन सक्छौँ. जस्तै साइट प्लानमा हेर्नु पर्दाखेरि हाम्रो यो एज इट इज हाम्रो एरिया छ अहिले, मतलब हाम्रो कला सङ्ग्रहालय यतिसम्म मात्रै छ र अहिले पुरातत्व विभागले पुनर्निर्माण गर्ने भन्नेको चाहिँ यो ठाउँ हो र यहाँ चाहिँ एउटा के आपत्ति भयो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा स्किन वाल मात्रै राखेको छ, यो हाम्रो स्ट्रक्चरली नै यहाँ गइरहेको छ तर यसको ओरिजिनल भनेको यसरी जाने रहेछ र यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने नै हो र हामीले म्युजियमको अब यो चेन्ज हुनसक्छ फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरमा गएर हामीले यो स्ट्याटस लिएर कसरी म्युजियमलाई चाहिँ हामीले त्यहाँ घुम्न जाँदाखेरि जान सक्छौँ भनेर यहाँ देखाएका छौँ र माथि आएर टप फ्लोर अथवा सेकेन्ड फ्लोरमा आएर यो चाहिँ अफिसियल अफिसको लागि सङ्ग्रहालयको अफिसको लागि हुनसक्छ भने यो ठाउँसम्म हामी पब्लिक अप्रोच दिन सक्छौँ भन्ने कुरा हो. र अहिले देखिएको अवस्था चाहिँ यस्तो छ, 55 झ्याले दरबार, हाम्रो लु ढोका, लाल बैठक र कला सङ्ग्रहालय जुन यसरी देख्न सक्छौँ भने अब हामीले प्रपोज गर्दाखेरि जुन हार्मोनियस इन्टिग्रेसन होमोजिनियस बिल्ट इन्भाइरोमेन्टको लागि चाहिँ यसलाई पनि यो पोर्सनलाई पनि यसमै इन्टिग्रेट गरेर लैजानुपर्छ भन्ने कुरा यहाँ देखाउनु खोजेको हो र भित्रबाट चौकबाट चाहिँ कसो देखिन्छ भन्ने कुरा मात्रै यहाँ हो र यो हाम्रो सिम्बा ढोका दरबार, सिद्धिलक्ष्मी मस्जिद, च्यासी मेग र बत्सला मन्दिर अब हुँदाखेरि चाहिँ यसरी इन्टिग्रेटेड हुनुपर्छ त्यो बिल्ट इन्भाइरोमेन्टमा भन्ने कुरा यहाँ राखेको छु र हामीले धेरै अध्ययन गऱ्यौँ. धेरै अध्ययन गर्ने क्रममा श्रेष्ठसँग लामो समयमा हामीले छलफल गऱ्यौँ र धेरै अध्ययनहरू गऱ्यौँ जुन रेफरेन्सेसहरू हामीले यहाँ राखेका छौँ. त्यति भन्दै मेरो आफ्नो प्रस्तुति कुरा भन्दैछु. धन्यवाद.